हेलो नमस्ते दिस इज आशीष जोशी र तपाईहरुलाई एजे च्यानलमा हृदयबाट नै स्वागत गर्दछु आज म तपाईलाई हाई ब्लड प्रेसर र लो ब्लड प्रेसर कसरी हुन्छ के कारणले हुन्छ र यसको घरेलु उपचारहरु के हुन् को बारेमा यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु हाई ब्लड प्रेसर अनि लो ब्लड प्रेसर एउटा यस्तो बिमारी हो जसले मानिसलाई लाइफ भरि हैरान गरिरहेको हुन्छ ब्लड प्रेसर हुँदा मुटु ढुकढुक हुन्छ रिङ्गटा लाग्छ सास फेर्न गाह्रो हुन्छ र हात खुट्टा काम्न थाल्छ जब रगतको प्रेसर हाम्रो शरीरमा मुटुमा र नसाहरूमा बढी हुन जान्छ त्यसलाई हाई ब्लड प्रेसर भनिन्छ यो बिमारीले गर्दा शरीरको थुप्रै अङ्गहरूमा नुकसान पुग्न जान्छ हाई ब्लड प्रेसरले गर्दा हार्ट अट्याक नसा फुट्न सक्ने र किडनी बिग्रिन सक्ने सम्भावना बढी हुन्छ ब्लड प्रेसरको बिमारीले यस्तो कुनै पनि काम गर्नु हुँदैन जसले उसको मुटुको धड्कनलाई हाई गरोस् नराम्रो खानेकुरा जस्तै बढी चिल्लो बढी नुन इत्यादि भएको खानेकुरा नखाने मानसिक तनाव र निद्राको कमी नै यो रोगको मुख्य कारण हो यो समस्याको रोकथाम हामी घरमा प्रयोग हुने सामानबाट गर्न सक्छौँ यो भिडियोबाट तपाईँले हाई ब्लड प्रेसरको आयुर्वेदिक र घरेलु उपचार बिना कुनै मेडिसिन प्रयोग गरेर कन्ट्रोल गर्न सक्नुहुन्छ सिम्टम्स अफ हाई ब्लड प्रेसर टाउको दुख्नु रिङ्गटा लाग्नु हाई ब्लड प्रेसरको लक्षण हो यो बाहेक शरीरमा कमजोरीको महसुस हुनु र साथै काममा मन्द लाग्नु यो हाम्रो हाई ब्लड प्रेसरको लक्षणहरू अब हामी जान्छौँ होम मेडिसिन अफ कन्ट्रोलिङ हाई ब्लड प्रेसर इट मिन्स हाउ टु कन्ट्रोल हाई ब्लड प्रेसर हाई ब्लड प्रेसर हुँदा खरबुज्जा र लिची खानु फाइदाजनक हुन्छ राति सुत्न भन्दा पहिला मेथीको दाना तातो पानीमा भिजाउने अनि बिहान उठेपछि त्यो पानी पिउने अथवा मेथीको दाना चपाउने गाजर खाने एक चम्चा प्याजको रसमा एक चम्चा शुद्ध हनी मह मिलाएर पिउनाले हाई ब्लड प्रेसर कम हुन्छ बलबेरीको शरबत 25 मात्रा राखेर बिहान बेलुका पिउनाले हार्टको कमजोरी ठिक हुन्छ दालचिनीको पाउडरको आधा चम्चा सधैँ बिहान तातो पानीसँग पिउनाले पनि हाई ब्लड प्रेसर कम हुन्छ हाई ब्लड प्रेसर सुगर कोलेस्ट्रोल अनि मुटुलाई हेल्दी राख्न लौकीको रस बिहान खाली पेट पिउने अनि एक घन्टासम्म केही नखाने आयुर्वेदिक ट्रिटमेन्ट अफ हाई ब्लड प्रेसर गौमूत्र एउटा यस्तो चमत्कारी औषधि हो बिहान खाली पेटमा गाईको दुध आधा कप पिउनाले हाई ब्लड प्रेसर कम हुन्छ सधैँ गौमूत्र आधा कप पिउनाले गाँठो दम र डायबिटिजबाट आराम पाउन सकिन्छ अम्ला सर्पगन्धा र अर्जुन रुखको छाला बराबर मात्रामा पिसेर धुलो बढाउने र पानीसँगै पिउनाले पनि हाई ब्लड प्रेसर कम हुन जान्छ एक एक ग्राम सुकेको धनिया र सर्पगन्धा 2 ग्राम पिसेर पानीमा मिसाएर पिउनाले पनि हाई ब्लड प्रेसर कम हुन्छ हेलो गाइज आज तपाईँहरूले हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने घरेलु उपचारको बारेमा मेरो भिडियो मार्फत हेर्नुभयो आशा गरेको छु तपाईँहरूले मार्केटको मेडिसिन भन्दा पनि घरैको र आयुर्वेदिक मेडिसिनबाट यो हाई ब्लड प्रेसरबाट छुटकारा पाउनुहुनेछ र गाइस तपाईँहरूलाई नेक्स्ट भिडियोमा
लो ब्लड प्रेसर लाई कसरी कंट्रोल गर्ने यसको घरेलु उपचार र आयुर्वेदिक उपचारहरु के छन् यसको बारेमा बताउने छु। होप यु विल सब्स्क्राइब माय च्यानल एन्ड प्लीज डोन्ट फर्गेट टु क्लिक द बेल सो यु विल गेट अ नोटिफिकेशन। थैंक्स फॉर वाचिंग ये चैनल।